नमस्कार अनि स्वागत छ आज पनि उपस्थित भइसकेका छौँ हार्डवेयर एन्ड सफ्टवेयर सम्बन्धी अर्थात् भनौँ कम्प्युटर ल्यापटप प्रिन्टर सम्बन्धी ज्ञान बाँड्ने क्रममा आज हामी तपाईँहरूलाई हाम्रो कम्प्युटरमा भएको सी ड्राइभमा स्पेस कम छ तर अरू स्पेस अरू ड्राइभमा स्पेस अनवान्टेड बसिरहेको छ भने हामी कसरी अरू ड्राइभबाट हामीले सी ड्राइभमा स्पेस लिएर हाम्रो सी ड्राइभलाई एक्सपान्ड गर्न सक्छौँ अर्थात् कसरी इन्क्रिज गर्न सक्छौँ भन्ने कुरा आजको भिडियोमा सिक्नेछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन परेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हुन्छ, अब ढिला नगरिकन भिडियोतर्फ लाग्छ। अब सुरुमा हामीले हाम्रो कम्प्युटरमा कुन कुन हार्ड डिस्क छ भनेर चेक गर्नको लागि डिस्क पिसीमा राइट क्लिक गर्नुहोस् र म्यानेजभित्र जानुहोस्। म्यानेजभित्र गइसकेपछि यहाँ चाहिँ तपाईँले डिस्क म्यानेजमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँको कम्प्युटरमा तपाईँको स्क्रिनमा डिस्क म्यानेजमेन्ट भन्ने अप्सन आउँछ है। म्यानेजमा गइसकेपछि डिस्क म्यानेजमेन्ट यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको कतिवटा हार्ड डिस्क छ देखाउँछ। मेरो चाहिँ दुईवटा हार्ड डिस्क छ, डिस्क 0 र डिस्क 1। मेरो चाहिँ सी ड्राइभ भने डिस्क 1 मा रहेको छ है। यो भने मेरो एसएसडी हो अनि यो भनेको माथिको डिस्क 0 भनेको मेरो हार्ड डिस्क हो। मेरो चाहिँ एसएसडी मा मेरो सी ड्राइभ छ है, डिस्क 1 मा मेरो सी ड्राइभ रहेको छ भने मेरो चाहिँ डिस्क 0 मा अरु फाइल रहेको छ। हामीले अब हाम्रो कम्प्युटरको सी ड्राइभलाई हामी एक्सपान्ड गर्न खोजिरहेका छौँ। त्यसैले हामीले जुन हार्ड डिस्कमा सी ड्राइभ छ त्यही हार्ड डिस्कको सी ड्राइभलाई नै अर्को ड्राइभलाई हामी अब स्रिङ गर्छौँ। स्रिङ गर्नको लागि त्यो ड्राइभमा गएर तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ स्रिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो स्रिङ भोल्युममा क्लिक गर्नुहोस्। स्रिङ भोल्युममा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ तपाईँले कति जिबी आफ्नो यो ड्राइभबाट छुट्याउन चाहनुहुन्छ त्यति जिबी अर्थात् तपाईँको एफ ड्राइभमा कति फाइल छ त्यति जिबी तपाईँले त्यतिभन्दा अलिकति धेरै तपाईँले स्रिङ गर्नुपर्छ। त्यसको लागि मेरो एफ ड्राइभमा लगभग 25 जिबी छ है। अब मैले 30 जिबी जति मैले यहाँ चाहिँ स्रिङ गर्छु। स्रिङ गर्नको लागि यहाँ चाहिँ तपाईँले एमबीमा हान्नुपर्छ है। मैले चाहिँ 30 जिबी चाहिएको हुनाले मैले 30,000 भनेर यहाँ चाहिँ लेख्छु है। 30,000 तपाईँले 1024 एमबीको 1 जिबी हुन्छ है। त्यसैले मैले त्यस्तै एभरेजमा 30 जिबी चाहिएको छ भने मैले 30,000 भनेर यहाँ चाहिँ टाइप गर्छु। 30,000 लेखिसकेपछि मैले यहाँ चाहिँ स्रिङ गर्छु 30,000 है। तपाईँलाई जति चाहिन्छ जति जिबी चाहिन्छ अथवा तपाईँको फाइल जति छ त्यति तपाईँले स्रिङ गर्नुपर्छ है। मैले चाहिँ यहाँ 30,000 भनेर लेख्छु र यहाँ चाहिँ स्रिङ गर्छु। स्रिङ गरिसकेपछि तपाईँको अर्को भोल्युम क्रिएट हुन्छ है, अर्को ड्राइभ क्रिएट हुन्छ है। यहाँ मैले यो किन क्रिएट गरेको भन्दा मलाई सी ड्राइभको अगाडि यस्तै अनलोकेटेड फाइल ड्राइभ क्रिएट गर्नु छ। त्यसैले मैले यो कसरी बन्छ भन्दा एफ ड्राइभको फाइल न्यू ड्राइभमा कपी गरेपछि यहाँ चाहिँ अनलोकेटेड ड्राइभ बन्छ। अब यसलाई मैले न्यू ड्राइभ क्रिएट गरेर एफ ड्राइभको फाइल यो नयाँ ड्राइभमा कपी गर्छु है। त्यसको लागि अब मैले यहाँ चाहिँ नेक्स्ट भोल्युममा क्लिक गर्छु, यहाँ न्यू नेक्स्ट भोल्युम यसमा क्लिक गर्छु। यहाँ अब नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस् र फिनिस गर्नुहोस्। फिनिस गरिसकेपछि यहाँ चाहिँ तपाईँको ड्राइभ क्रिएट हुन्छ। अघिन चाहिँ तपाईँको कालो भन्नाले अनवान्टेड थियो भने अब तपाईँको कलर चेन्ज हुन्छ है। अब यहाँ चाहिँ तपाईँले अब यहाँ तपाईँको न्यू भोल्युम भनेर लेख्छ, यहाँनिर न्यू भोल्युम क्रिएट हुन्छ है। न्यू भोल्युम भनेर लेखिसक्यो, अब यसलाई चाहिँ तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ चेन्ज ड्राइभ पाथ अथवा लेटर भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ एड भन्ने अप्सन छ, यो एड अप्सनलाई तपाईँले क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईँको एड भन्ने अप्सन देख्नुहुन्छ, एड अप्सनलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको चुज गर्ने अप्सन आउँछ है। अब तपाईँलाई जुन चाहिन्छ त्यसलाई तपाईँले चुज गर्न सक्नुहुन्छ, नभए सिधै तपाईँले ओके गर्दै पनि हुन्छ है। मैले चाहिँ यहाँ ओके गरिदिन्छु। ओके गरिसकेपछि यहाँ मेरो चाहिँ नयाँ ड्राइभ क्रिएट हुन्छ है। अघि मेरो कति थियो, सिडिई थियो, एफ थियो भने अब चाहिँ नयाँ ड्राइभ जी क्रिएट भयो है। जी क्रिएट भइसकेपछि अब हामीले एफ ड्राइभको फाइल जी ड्राइभमा कपी गर्छौँ है। एफ ड्राइभको फाइल जी ड्राइभमा कपी गर्छौँ है।
मेरो फाइल मेरो ड्राइव क्रिएट भयो कि भएन अब म हेर्नको लागि मैले यहाँ चाहिँ क्यान्सल गर्दिन्छु मिनिमाइज गर्दिन्छु। अब मैले यहाँ दिस पिसी अथवा माई कम्प्युटरमा क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि यहाँ तपाईँको देखाउँछ, यहाँ चाहिँ हेर्न देख्न सक्नुहुन्छ सी डी ई एफ र जी गरी तपाईँको यहाँ ड्राइभ क्रिएट भएको छ। सी डी ई एफ जी है, सी र एफ र जी भनेको मेरो चाहिँ एउटा ड्राइभ एउटा हार्ड डिस्कको हो भने डी र ई एउटा हार्ड डिस्कको हो। अब मैले एफ ड्राइभको फाइल जी ड्राइभमा क्रिएट गर्छु। अघि मैले किन सिरिङ गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्छ कि मेरोमा कति ड्राइभ कति जिबी फाइलहरू छ त्यो चाहिँ हामीले अब नयाँ ड्राइभमा कपी गर्नुपर्छ। त्यसको लागि यो फाइल सबै मैले सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि मैले यसलाई कपी गर्छु है, मैले यहाँ चाहिँ सिलेक्ट गर्छु र राइट क्लिक गर्छु अथवा कपी गर्छु। कन्ट्रोल सी गरे पनि हुन्छ, नभए तपाईँले राइट क्लिक गरेर कपी गर्नुहोस्। कपी गर्दा तपाईँलाई टाइम लाग्छ भने कट गर्नुहोस्। कट गरिसकेपछि अब तपाईँले नयाँ ड्राइभ गराउनु भएकोमा तपाईँले राइट क्लिक गरेर पेस्ट गर्नुहोस् अथवा कन्ट्रोल भी गर्नुहोस्। तपाईँको जति पनि फाइल हुन्छ त्यो चाहिँ सबै तपाईँको कपी हुनुपर्छ अथवा पेस्ट हुनुपर्छ। यदि पेस्ट पुरै भएन भने तपाईँको फाइल हराउन सक्छ, यदि तपाईँको फाइल हरायो भने गाह्रो पर्छ। त्यसैले तपाईँले जति पनि यहाँ कट गर्नुभएको छ भने अलि फास्ट जान्छ, कपी गर्नुभएको छ भने अलि ढिलो जान्छ। तपाईँले कट गर्नुहोला र यहाँ गएर सबै फाइल जान दिनुहोला। मेरो चाहिँ यहाँ गइरहेको छ, मैले चाहिँ कट गरेको छु। कट गरेको भएको कारणले अलि फास्ट जान्छ है। तपाईँले कपी भन्दा कट गर्नुहोला, किनकि हामीलाई कपी भनेको त्यहाँ पनि चाहियोस् भनेर त्यहाँ चाहिँ हामीलाई राख्नु पर्दैन, हामी चाहिँ फाल्ने हो त्यहाँबाट। त्यही भएर कट गर्नुहोस्। कट गरिसकेपछि अलि छिटो जान्छ है। मेरो चाहिँ लगभग फाइलहरू कट भइसक्यो अथवा अर्को ड्राइभमा गइसक्यो। गइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर स्पेसमा के छ भन्दा अघि एफ ड्राइभमा फाइल थियो भने अब जी ड्राइभमा फाइल छ है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर है, यहाँनिर हेर्नुहोस् त एफ ड्राइभको फाइल जी ड्राइभमा आयो है। यहाँनिर देख्न सक्नुहुन्छ अघि एफ ड्राइभमा अलिकति निलो लागेको थियो, अब निलो छैन है। अब चाहिँ सबै एपबाट जीमा ट्रान्सफर भइसकेको छ। अब हामी यसलाई डिलिट गर्छौँ है, अब यसलाई फर्म्याट गर्छौँ। त्यसको लागि अघि हामी डिस्क म्यानेजमेन्टमा गएको थियौँ, फेरि त्यहीँ डिस्क म्यानेजमेन्टमा जानुहोस् है। डिस्क म्यानेजमेन्ट मैले मिनिमाइज गरेको थिएँ, यहाँ छ है, डिस्क म्यानेजमेन्टमा जानुहोस्। अब यो जी ड्राइभलाई होइन, एफ ड्राइभलाई। अघि हामी जी ड्राइभलाई चलाइरहेको थियौँ भने अब जी ड्राइभलाई चलाउने होइन, किनकि तपाईँको फाइल छ। अब तपाईँले एफ ड्राइभलाई चलाउने हो है। अब एफ ड्राइभलाई तपाईँले चलाउँदाखेरि तपाईँलाई कति टिबी जिबी उता लग्नु छ है, त्यसरी तपाईँले सिरिङ गरेर लग्न सक्नुहुन्छ। मैले चाहिँ सबै जिबी लग्छु, त्यसको लागि मैले चाहिँ यहाँ अब म सबै डिलिट गरिदिन्छु। अब चाहिँ म यहाँ सबै डिलिट गरिदिन्छु, लगभग मेरो चाहिँ यहाँ डिलिट भयो। अब मेरो यहाँ के भयो, अनलोकेटेड है, अनलोकेटेड। अब अनलोकेटेड भयो भने मैले यही गर्नको लागि अघि त्यहाँ कपी गरेको थिएँ। अब यसलाई राइट क्लिक गर्नुहोस् सी ड्राइभलाई। सी ड्राइभलाई राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको एक्सपान्ड भन्ने अप्सन आउँछ है। एक्सपान्ड भन्ने अप्सन आउनुपर्छ। एक्सपान्ड भनेको तन्काउने, अर्थात् यहाँबाट हामीले यतातिर सी ड्राइभलाई सार्ने, यहाँ चाहिँ एक्सपान्ड भन्ने अप्सन छ है। एक्सपान्ड भन्ने अप्सनलाई तपाईँले राइट क्लिक गर्नुहोस्, यहाँ चाहिँ नेक्स्ट गर्नुहोस् है। यहाँ चाहिँ सबै मलाई सबै चाहिन्छ, त्यही भएर नेक्स्ट गर्नुहोस् है। यहाँ नेक्स्ट गर्नुहोस्, फिनिस गर्नुहोस्। फिनिस गरिसकेपछि अब हेर्नुहोस् त सी ड्राइभ वातै भयो है। अघि मेरो सी ड्राइभ कति थोरै थियो, अहिले चाहिँ मेरो सी ड्राइभ धेरै भयो। अर्थात् मैले जति अघि सी ड्राइभ थियो त्यसको मैले 29 जिबी मैले चाहिँ सी ड्राइभलाई दिएँ, अर्थात् मेरो चाहिँ सी ड्राइभ बढ्यो है। यसरी तपाईँले आफ्नो सी ड्राइभ कम छ भने अरू हाम्रो ड्राइभबाट तपाईँले सी ड्राइभमा स्पेस लगेर सी ड्राइभलाई बढाउन सक्नुहुन्छ है। हामीले उही हार्ड डिस्कको अरू ड्राइभ है, अरू हार्ड डिस्कको हामीले बढाउन सक्दैनौँ। हामीले चाहिँ सी ड्राइभलाई तपाईँले यसरी हामीले सी ड्राइभलाई बढाउन सक्छौँ। हुन्छ, आज म तपाईँलाई आफ्नो कम्प्युटरमा भएको सी ड्राइभ फुल भएको छ भने त्यो सी ड्राइभलाई अरू ड्राइभबाट कसरी स्पेस लिएर एक्सपान्ड गर्न सक्छौँ भन्ने कुरा आजको भिडियोमा तपाईँहरूलाई
प्रदान गर्यौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, र आउँदा दिनहरूमा कस्तो भिडियो चाहिएको छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टलाई मध्यनजर गर्दै हामी आउँदा दिनहरूमा त्यस्तै भिडियो प्रदान गर्नेछौँ भन्दै आजको बसाइबाट छुटिन्छु। छुटिनुभन्दा अगाडि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल घन्टी थिचिदिनुहोस्, र यस्तै यस्तै नयाँ टेक्निकल कुराहरू अथवा कम्प्युटर प्रिन्टर ल्यापटप सम्बन्धी नयाँ भिडियो प्राप्त गर्नका लागि यस च्यानललाई सधैँ सब्सक्राइब गर्नुहोस् र बेल घन्टी थिचिदिनुहोस् भन्दै आजको बसाइबाट छुटिन्छु। बिदा माग्छु। नमस्ते।